आज थियो त्रिवेणी गाउँको बहुवन बासीमा गाउँको सरकारले पुल बनाउँछ, बाटो बनाउँछ, खोला तर्दा तर्दै अकालमा कसैको ज्यान जाँदैन। तीन वर्षपछि गाउँको सरकार बस्ती त पस्यो, तर देशभर विस्थापित हुँदै गरेको झोलुङ्गे पुलको आश्वासन बोकेर खोलाको कहरकै कारण बसाई सर्नुपर्ने बाध्यताबीच झोलुङ्गे नै सही पुल त झुन्डिने भएको छ। तर जनप्रतिनिधिमा झुन्डिएको समृद्धि झोलुङ्गे पुलमा तुर्लुङ्ग देखेपछि स्थानीय भन्दैछन् कागलाई बेल पाक्यो हर्षन बिस्मात। पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। नवलपरासी पूर्वको विनयी त्रिवेणी गाउँपालिका एक बहुवनमा वर्षेनी विनयी खोलाकै कारण स्थानीयको मृत्यु हुन्छ। कोही बगेर मर्छन् भने डुबेर बाँचेकाहरूको पनि उपचार हुन नसक्दा अकालमा ज्यान जान्छ। बहुवनका बासिन्दाले वर्षौंदेखि पुल निर्माणका लागि हार गुहार गरे पनि तिनै तहका सरकारले उनीहरूको गुहार सुनेनन्। गण्डकी प्रदेश सरकारले विनयी खोलामा 190 मिटर लामो झोलुङ्गे पुल बनाइदिएपछि स्थानीयलाई आउजाउमा केही सहज भएको छ। तर वडा नम्बर 8 र 9 का नागरिक भने लुम्बिनी प्रदेश हुँदै गण्डकी प्रदेशको नवलपुर सदरमुकाम आउनुपर्ने बाध्यता छ। यस क्षेत्रका 150 भन्दा बढी घरधुरीले पुल नहुँदा गाउँमा विकास लैजान सकेका छैनन्। सिँचाइ, खानेपानी, भवन निर्माणका लागि सामान लैजाने बाटो खोलाले छेकिदिएको छ। स्थानीयले तिनै तहका सरकारसँग मोटर गुड्ने पुल नै मागे पनि अहिलेसम्म पक्की पुल बनेको छैन। तिर्बिनीको मान्छे त हाम्रो गाउँपालिका त यहाँ हो नि, विनय तिर्बिनी दुम्की बस हो, उनीहरूलाई कति दुःख छ बिचरा। यति भएपछि हामीलाई 50% सयमा आधा भयो क्या, आधा भयो, आधा भएन। बा गाडी तारेको भए खोलामा पोहोर साल खोलामा हेम्पया फालेर खोला तारेटी यो साल हेम्पया फाल्न पनि मिलेन। दुई ठाउँ भएर खोला तार्न मिलेन। हिउँदमै भेल बग्ने खोलाका कारण बहुवनका नागरिकको दैनिकी गिजुलिएको थियो। यहाँ पक्की पुल नबनाउने हो भने बहुवन विकासमा सधैँ पछाडि परिरहने त छ नै, यहाँका स्थानीयका शास्ति पनि उस्तै हुनेछन्। तथापि झोलुङ्गे पुल भनेपछि केही आशा भने पलाएको छ यहाँका स्थानीयमा। यहाँ बसोबास गरेदेखि लामो समयदेखि उहाँ यो पुल नभएर खोलाले चारैतिर घेरिएर बसेको अवस्थाले उहाँ धेरै ठुलो मार हुन्थ्यो। छुट्केरी हुँदा, बिरामी हुँदा, सारा कुराहरू जे समस्या पर्दा पनि घरमै अकालमै मर्नुपर्ने अवस्था थियो उहाँहरूलाई भने, अहिले चाहिँ उहाँहरू यस अकालबाट मर्नेसम्म चाहिँ जहाँ हस्पिटल पुऱ्याउनु पर्ने, जहाँ अन्य दुःख बिमार हुँदाखेरि दौडाउनु पर्ने देखि समस्यासम्म चाहिँ उहाँहरू चाहिँ लाभार्थी हुनुभएको छ। बहुवनका स्थानीयले खोला वारपारका लागि पक्की पुल निर्माणको बिन्ती बिसाउँदा पनि पार नलागेपछि स्थानीय बसाई सर्ने सोचसम्म पुगेका छन्। यो गाउँलाई नै मानवविहीन बनाउने हो वा बेलैमा यसको व्यवस्थापन गर्ने हो, यसको जिम्मा भने तिनै तहका सरकारको हो। स्थानीय भनिरहेका छन् यो विकराल समस्याबाट कहिले मुक्ति पाइन्छ सरकार।